मनन्द तुम्बा पर्छु विकास लिम्बुको यहाँ चाहिँ के पढ्नुहुन्छ विकास लिम्बुको म चाहिँ भदाई पढ्छु मेरो चाहिँ काका हुनुहुन्छ उहाँ आज विशेष यहाँ के भइरहेछ विशेष आज हामीले चाहिँ कुन तरिकाले यहाँ हामी कार्यक्रम गर्न लागेका छौँ भन्दाखेरि विकास लिम्बु र राम लिम्बुलाई चाहिँ हामीले यहाँ शुभकामना तथा होइन बधाई कार्यक्रमको आयोजना गरेका छौँ त्यसको लागि यहाँ प्रोग्राम गर्न लागेका छौँ हजुर हामीले के एक्सपेक्ट गरेका छौँ भन्दाखेरि विकास लिम्बु र राम लिम्बुले चाहिँ उहाँहरूले जसरी पनि विनर हुनुपर्छ भनेर हामीले जे होप राखेका थियौँ त्यो पुरा भएको छ यसमा हाम्रो विकास लिम्बु विनर नभए पनि हाम्रो लागि चाहिँ उहाँहरू विनर भएकै ठानेर हामीले चाहिँ एकदम खुसी साथ यहाँ कार्यक्रम गर्न लागेका छौँ विशेष गरेर अलिकति भोइस अफको चाहिँ विजेता बनाउनेमा चाहिँ मैले अलिकति अब यो नियम नजानेको कुरा चाहिँ जस्तै सेकेन्ड रन अफ थर्ड रन अफ बनाउँछ भन्ने चाहिँ लागेको थियो तर त्यो चाहिँ नबनाउँदो रहेछ उपविजेता चाहिँ तिनजनै सेम हुँदो रहेछ यो चाहिँ अब आगामी आउने दिनमा चाहिँ अलिकति भोइस अफ नेपालले नै चाहिँ सुधार गरेर लानुपर्छ कि भन्ने चाहिँ मेरो सानो सुझाव हाम्रो विकासको पनि चाहिँ एउटा उहाँको धारणा नै के थियो भन्दाखेरि हामी टप फोरमा हामी दुइटै लिम्बू पुग्नुपर्छ टप फोरमा भएपछि चाहिँ हामी दुइटै लिम्बू भएपछि चाहिँ राम लिम्बू आउनुभए पनि ठिकै छ र म आफू आए पनि र उहाँहरू आफ्नो गृह जिल्ला जो झापा जानुभएको थियो जाँदाखेरि पनि दुइटाले यही कुराले चाहिँ अलिकति मिडियाले कभर गरेको थियो र अर्को कुरा चाहिँ फेरि दुइटै चाहिँ प्रस्तुतिको शैली र ट्यालेन्टको शैलीमा राम लिम्बू एकदमै धेरै राम्रो छ यो राम्रो तर गायकीको हिसाबले चाहिँ विकास लिम्बू राम्रो छ त्यसले गर्दाखेरि दुइटै प्रतिस्पर्धा उति उति नै हो अब भोटले अलिकति विनर बनाएकोमा चाहिँ त्यस्तो धेरै दुःख लागेको छैन बिस्मत भएको छैन म दुइटैलाई आगामी आउने दिनमा दुइटैको चाहिँ साङ्गीतिक यात्रा चाहिँ एकदमै धेरै चुनौती छ अब उहाँहरूले ताज भिड्नुभयो विनर हुनुभयो चाहिँ फाइनलमा जानुभयो यो मात्रै चाहिँ सफ्टवर्क होइन तर अब आगामी आउने दिनमा चाहिँ कतिको निरन्तरता दिएर जानुहुन्छ त्यो छ र अर्को कुरा चाहिँ अब लिम्बू प्रतिनिधिमा दुईजना पुगेकोमा एकदमै धेरै खुसी लागेको छ मलाई त्यस्तो भएको छैन हजुर अब विकास लिम्बूको बारेमा चाहिँ अब कस्तो खालको सामाजिक सञ्जालमा टिका टिप्पणी आउँछ भने विकास लिम्बू चाहिँ लामो समयदेखि चाहिँ सङ्गीतमा साधनारत मान्छे हो होइन यो हिसाबले चाहिँ विकास लिम्बू चाहिँ विनर हुनुपर्छ भन्ने खालको एक किसिमको चाहिँ त्यो टिका टिप्पणीहरू पनि आइरहेछ नि तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ यो चाहिँ सही कुरा हो गायकीको हिसाबले चाहिँ अब विजेताको हिसाबमा चाहिँ अब विकास लिम्बूलाई पनि गायकीको हिसाबले हेर्नुपर्छ तर ट्यालेन्सीको हिसाबले हेर्दा र मास क्याचको हिसाबमा किनभने यो अनलाइन र इन्टरनेसनल भएकोले गर्दाखेरि चाहिँ अब यति धेरै चाहिँ अब अलिकति बढी मात्रामा चाहिँ अब रामको फ्यानहरू अलिकति बेसी भएकोले गर्दाखेरि अब गायकीको कुराहरूमा चाहिँ अलिकति हामी सबैमा साङ्गीतिक चेतहरू नभएको हुँदाखेरि हुन्छ तर त्यस्तो कुराहरूमा चाहिँ अलिकति गायकीमा चाहिँ विकास
प्रयासकै राम्रो छ तर पनि चाहिँ त्यस्तो धेरै उहाँहरूमा अन्तर त देख्दिन त्यो गीत गाउँदाखेरि हाम्रो ग्रुपले चाहिँ हामी आफ्नो शाखाबाट चाहिँ मलाई त्यो ब्याकग्राउन्डमा फोरस डान्स गर्नको लागि एकदमै उत्साह गर्नुभएको थियो।
Thank you.